फेरि पनि सम्पूर्णमा चासो र गुनासोको विषय लिएर म आइपुगेको छु र सम्पूर्णले सुनेर साथ दिनुहुनेछ। पुरा भिडियो हेर्नु होला, स्किप नगरेर अगाडि पछाडि नबनाएर एकदम सचेतनामूलक छ। रिस गर्ने साथीहरूले होसमा आऊ, अलिकति ब्याग हुन सिक। समर्थक भन्दैमा बेतालमा पनि समर्थक नगर साथीहरूले। म पनि समर्थक हो, तर विरोध गर्नुपर्छ, अवरोध गर्नुपर्छ। जहाँ समस्या छ त्यही समस्याको हल हुनुपर्छ, त्यही विरोध हुनुपर्छ। सही विरोध छ यो। संसदमा किन विरोध गरियो? नारा जुलुस गर्ने, हल्ला गर्ने ठाउँ त बाहिर हो, रोडमा भन्ला कतिपयले, किनकि जान्नेलाई छान्ने भइरहेछ। जान्नेले त्यो कुरा घुमाउन सक्छ। संसदमा हो कि प्रधानमन्त्री बस्ने बाहिर हो? प्रधानमन्त्री भनेको के हो? अर्कोले अर्थमन्त्रीले पास गर्ने हुन्छ कुनै कुरा, अर्को सभामुखले पास गर्ने हुन्छ। त्यसो भए प्रधानमन्त्री किन राखेको? प्रधानमन्त्री नराखौँ न। त्यसो भए प्रधानमन्त्रीको नामै हटाइदिउँ, ठाउँै हटाइदिउँ। त्यसपछि ल अर्थमन्त्रीले प्रधानमन्त्रीको काम गर्न चाहन्छ भने उहाँलाई बनाइदिउँ प्रधानमन्त्री। प्रधानमन्त्रीले अहिले हिजो अस्ति रोजर चल्दाको विषयमा थाहा छ नि तपाईँ सबैहरूलाई, समर्थक हामी सबैलाई। त्यो गाउँ केन्द्रीय सदस्य केन्द्रबाट भएको होइन, यो चाहिँ राज्यबाट भएको होइन। त्यो स्थानीय सरकारले गर्दा तोडफोड भएको छ भन्ने कुरा स्थानीयलाई आएको थाहा छैन तपाईँहरूलाई। त्यस्तै भोलि तपाईहरूले संसदमा पारित गरेका नियमहरू, अर्थमन्त्री सभामुखले गरेका नियमहरू बालेन शाहले मलाई थाहा छैन भन्दै तपाईँहरू के गर्न सक्नुहुन्छ? केही छ तपाईँहरूको उपाय? के हो? नेपालमा जे गरे पनि हुन्छ भन्ने त्यही हो? नेपालमा जो गरे पनि चल्छ भनेर हो? बाउ नहुँदा आमाबाट पनि नागरिकता बन्छ भन्ने कानुन आयो भन्दैमा, त्यो सजीकरणको लागि बनायो भन्दैमा तपाईँहरूले प्रधानमन्त्री बिना अर्थमन्त्री सभामुखले पास गरे हुन्छ भन्ने विचार हो? यो कदापि हुन सक्दैन। बुझ्नुभयो कि नै? यो कुरा के भयो भने, यो कुराको अर्थले के जान्छ भन्नुहुन्छ भने यसको पाटो भनेको अलग जान्छ। भोलि यो विरोध नगर्ने तपाईँहरू मोहन हुनुहुन्छ नि, हाय बालेन हुनुहुन्छ नि, भोलि तपाईँहरूका घर पनि कहाँ पुग्छन् कसैलाई थाहा हुनेवाला छैन। यस्तो मोहनता हिसाबले मान्छे कहिल्यै पनि नबोल्ने मान्छेदेखि मान्छे डराउनुपर्छ। बोल्ने मान्छेले केही न केही सही कुरा भन्छ, केही न कुरा सही कुरा नियत ल्याउँछ, सही कुरा विचार ल्याउँछ, उसले सल्लाह सुझाव दिन्छ। नबोल्नेले धेरै गहिरो टेक्निक खेले आउँछ। अब उहाँलाई प्रधानमन्त्री मैले अहिले उमेरभरिमा देखेको, तर टोपी नेपाली टोपी भन्ने हुन्छ नि त, नेपाली टोपी दौडा सुरुवाल भोटी भन्ने हुन्छ नि, तर उहाँ प्रधानमन्त्री बनेर उहाँ गएको कहिले देख्नु भएको छ तपाईँहरूले? टक्क जाने हो, संसदहरूसँग बस्ने हो बिना टोपीका। जान्नेलाई छान्ने भनेका जान्नेहरू त बिना टोपी जाने। त्यही हो नेपालको कानुन, त्यही हो जानेको। म त बार भन्दैछु, जान्नेलाई छान्ने भन्ने छ नि, जानेका छन् नि। यो अर्ध पढाइ हो यिनीहरूको, अर्ध पढाइ अर्ध जानाइ हो। त्यो तपाईँहरू विश्वास गर्नुहोस् नगर्नुहोस्, किन भने भन्नुहोस् ल। अस्ट्रेलिया, अमेरिका, जापान गएर पढेका हुन्छन्।